नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। अलि केही समय लिए ढिला हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। र दाजुभाइ दिदीबहिनीहरू, मेरो फेसबुक लाइभमा हेरिरहनु भएको छ, म देवराज राई तपाईँलाई म हार्दिक स्वागत गर्दछु। र आज मेरो गेस्ट हुनुहुन्छ किशन राई, प्रधान सम्पादक हुनुहुन्छ। र धेरै मित्रहरूले इनबक्समा सोधिरहनु भएको थियो कि कति बेला आउने हो भनेर। र आज म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कि हङकङको समाजमा एकजना व्यक्तित्व जो एउटा मूल खाम्बको रूपमा रहनु भएको छ र धेरै समयदेखि एउटा निडर समाजमा निडर व्यक्तित्वको एउटा भूमिका निर्वाह गर्नुभएको छ। र पत्रिका एभरेस्ट खबर पत्रिकाले 20औं वार्षिक उत्सव पनि मनाइसकेको छ। र यसैको सेरोफेरोमा आज कुराकानी गर्नको लागि मैले किशन राईज्यूलाई, प्रधान सम्पादक हुनुहुन्छ, उहाँ लेख्दाखेरि चाहिँ सम्पादक लेख्नु भएको छ। र उहाँले पत्रिका बिनाको नेपाली समाजभन्दा पत्रिका सहितको नेपाली समाजको अवस्थाको बारेमा आज हामी कुराकानी गर्नेछौँ। त्यसैले म अनुरोध गर्दछु प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो भिडियोलाई अरूलाई पनि शेयर गर्न सक्नुहुन्छ र अरूलाई पनि बताउन सक्नुहुन्छ कि हङकङमा रहेको नेपाली समाजको अवस्थाको बारेमा आज धेर थोर हामी कुराकानी गर्छौँ। र म सर्वप्रथम किशन राईज्यूलाई हार्दिक स्वागत गर्दछु। किशन राईज्यू, तपाईँलाई हार्दिक स्वागत छ। धन्यवाद। हजुर, बडो यो तपाईँ जहाँ बस्नु भएको छ अवश्य पनि तपाईँको अफिस होला। हजुर, 20 वर्ष पुरा हुनुभयो हङकङ जस्तो ठाउँमा, चीनको यो भूमिमा जहाँ चाहिँ नेपाली समाजको लागि नेपाली भाषाको उत्तिकै जरुरी हुन्थ्यो र नेपाली पत्रिकाको पनि उत्तिकै आवश्यकता पर्दथ्यो। र लगभग 2 दशक पुरा गरेर यो केही दिन पनि बितिसकेको छ। तपाईँलाई सर्वप्रथम म हार्दिक बधाई शुभकामना दिन्छु। र यो 20 वर्षलाई सम्झिनेछौँ आज हामी। तर पनि अहिले तपाईँको दिमागमा तपाईँको के सोच्दै हुनुहुन्छ त्यो कुरा बुझौँ भनेर म कल गरेको, तपाईँलाई यसरी मैले कनेक्ट गरेको हो। बताइदिनु पर्यो तपाईँको एभरेस्ट खबर पत्रिका र नेपाली समाजको स्थापनाको जो नेपाली समाजमा तपाईँको भूमिका, पत्रिकाको भूमिकाको बारेमा आज हामी कुराकानी गर्दैछौँ। के सोचिरहनु भएको छ यति बेला? सर्वप्रथम त धन्यवाद बधाई ज्ञापनको लागि। अब अहिले सोच्ने भन्दाखेरि पनि अब पत्रकारको नाताले र पत्रिका लगातार 20 वर्ष प्रकाशन गर्न सकेकोमा सबैभन्दा पहिला त अब पाठकहरूलाई हजुर धन्यवाद भन्न चाहन्छु। त्यो सँगसँगै अब पत्रिकासँग रिलेटेड सम्पूर्ण विज्ञापनदाता, अब लेखक, जति पनि यो पत्रिकामा प्रत्यक्ष अप्रत्यक्ष सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन हङकङमा रहेको नेपाली समुदायको एउटा आवश्यकताले गर्दाखेरि सुरुवात गरिएको थियो र यो हङकङमा विकास भइरहेको नेपाली समाजको लागि केही गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ यसको सुरुवात गरिएको थियो। अहिले 20 वर्ष पुगेको सन्दर्भमा सो मूल्याङ्कन गर्दाखेरि बाहिरबाट अन्य पक्षले मूल्याङ्कन गर्ने आफ्नो ठाउँमा छ। त्यसका सकारात्मक नकारात्मक त्यसको भागीदार म बन्नै पर्छ, त्यो स्वीकार्य नै छ। र मेरो तर्फबाट भन्नुपर्दाखेरि एउटा आत्मसन्तुष्टि नै छ। र जे कामको लागि अथवा जुन उद्देश्य लिएर सुरु गरिएको थियो, अहिले यो 20 वर्षको दौरानमा अहिले आएर समीक्षा गर्नु पर्दाखेरि त्यो उद्देश्य पूर्ति गर्नको लागि, उद्देश्य प्राप्त गर्नको लागि यसले सफलता प्राप्त गरेको छ भनेर म स्वमूल्याङ्कन गर्छु। हजुर, एकदमै खुसी लाग्यो किशन राईज्यू हुनुहुन्छ आज हाम्रो अतिथिको रूपमा। मित्रहरू, तपाईँ विभिन्न व्यक्तिहरू हेर्दै हुनुहुन्छ, तपाईँको लाइक्स, तपाईँको कमेन्टको लागि धन्यवाद छ। र धेरैजना व्यक्तिहरूले कमेन्टहरू पनि गर्दै हुनुहुन्छ र म अवश्य पनि कमेन्टहरू लिनेछु। किशनजीसँग सुनसरी प्याप्सनमा सहकार्य गर्दाको समय याद आयो भनेर निश्चल निक्लेखुजीले भन्दै हुनुहुन्छ। र अर्को मिन गुरुङजीले वाचिङ भन्दै हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ गोपाल पराजुली। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। तर आज हामी कुराकानी गर्नेछौँ हङकङ बेसमा रहेर पत्र पत्रिकाहरूको अवस्थाको बारेमा, नेपाली समाजको स्थापनाको बारेमा र नेपाली समाजको
अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ र किशन राईज्यू यस्तो प्लेयर एउटा यस्तो खेलाडी हुनुहुन्छ यो समाजमा सबैले खेलाडी भन्छन् मेबी यो टर्म चाहिँ गलत होला कि किशन राई खेलाडी होइन एक प्रकारले अब सकारात्मक रूपले सोच्दाखेरि म आफूलाई खेलाडी सम्झिन्छु खेलाडी भन्दा मलाई फरक पर्दैन हजुर नेपाली समाजमा साह्रै नै मान्छेहरूले भन्छ चपाउन पनि नसकिने अति कठोर अति गाह्रो व्यक्तित्व साह्रै छुच्चा भनेर पनि तपाईँलाई भन्छन् यो पत्र पत्रिका चलाउँदाखेरिको यो जुन एउटा इन्ट्रेस्ट अफ कन्फ्लिक्ट इन्ट्रेस्ट भएको हो कि वास्तवमै तपाईँ त्यस्तै हुनुहुन्छ हैन खरो यस अर्थमा कि म जे देख्यो अब त्यही बोल्ने र अब त्यही पत्रिकामा पनि पोखिने भएको हुनाले त्यसो लागेको होला तर अब अनावश्यक रूपमा र कसैलाई पिन्च गर्ने हिसाबले कोही प्रति नकारात्मक दृष्टिकोण राखेर खरो भइएको होइन मेरो स्वभाव अलिकति खरै छ त्यति हुँदाहुँदै पनि कोही प्रति पूर्वाग्रह नराखिकन पूर्वाग्रही नभइकन यथार्थ कुरो सम्प्रेषण गर्ने सवालमा क्रममा म त्यसरी खरो देखिएको हजुर किशन राईजी त्यस्तो व्यक्ति हुनुहुन्छ हुन त हामी एभरेस्टसँग नजिक भएर पनि काम गरेका छौँ पत्र पत्रिकामा पनि छौँ उहाँ थुप्रै सङ्घ संस्थाको अध्यक्ष पनि हुनुहुन्छ र विशेष गरी ती अध्यक्ष संस्थाहरूको बारेमा भन्दा पनि विशेष नेपाली समाज स्थापनामा एभरेस्टको भूमिकाको बारेमा चाहिँ यसो कुरा गर्दै गरेको हो र पनि किशन राईज्यू पनि आफैमा एउटा समुदायको एउटा व्यक्तित्व हुनुहुन्छ पर्सनालिटी हुनुहुन्छ जो धेरै मानिसहरू हङकङ आउनुभयो हङकङमा सेवा गर्नुभयो भोलिन्टियर भएर सेवा गर्नुभयो सङ्घ संस्थामा लागेर सेवा गर्नुभयो तर फेरि अन्य मुलुकहरूमा पनि जानुभयो तर किशन राईज्यू चाहिँ निडर एकदमै डटेर यस पत्रिका प्रकाशनमा लाग्नुभयो केही समय सायद निरन्तरतामा केही घटी कमी भयो होला तर हङकङमा नेपाली समाज स्थापनामा यस पत्रिकाले विशेष भूमिका खेलेको छ हामी नकार्न सक्दैनौँ र किशन राईज्यू अलिकति अब हाम्रो कतिजना हाम्रो श्रोता पाठक हाम्रो दर्शकहरू अब हामीले 20 वर्षको यो सेलिब्रेसन पनि गर्दैछौँ तर पनि उहाँहरूलाई थाहा नहुन सक्छ अलिकति यसको पृष्ठभूमि एभरेस्टको स्थापनाको पृष्ठभूमि बताइदिनुहोस् न एभरेस्ट चाहिँ हङकङमा सन् 2000 मे 1बाट सुरु गरिएको हो यो सुरु गर्न चाहिँ एउटा समूह नै थियो मभन्दा अग्रज साथीहरूले यसको सुरुवात गर्ने एउटा कन्सेप्ट डेभलप गर्नुभयो र त्यो क्रममा सबैभन्दा पछाडि जोइन भएको चाहिँ त्यो समूहमा म हो तर यसलाई निरन्तरता दिने र अहिले यो 20 वर्षसम्म कन्टिन्युटी निरन्तरता दिने चाहिँ म हो सुरुवातदेखि नै सन् 2000 को मे 1देखि नै म इन्भल्भ छु तर त्योभन्दा अगाडि जुन यसको परिकल्पना गर्नुभयो यसको सुरुवात गर्नुभयो अन्य साथीहरू 6 जना साथीहरू हुनुहुन्थ्यो म यति बेला म उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु एकजना त हामीबाट विदा भइसक्नु भएको छ हाम्रो परेश बहादुर राई तर उहाँको छोरा अहमद राई पनि त्यति बेला इन्भल्भ हुनुहुन्थ्यो त्यो सँगसँगै अब हाम्रो करम गुरुङ हुनुभयो विमल गुरुङ हुनुभयो विलियम सुब्बा रबिन नाल्बो अरू साथीहरू यसरी हामीले 7 जनाले चाहिँ सुरुवात सन् 2000 को मे 1बाट सुरु गरेको तर सुरुवात गरेको छोटो समयमामै साथीहरूले चाहिँ यसलाई निरन्तरता दिनको लागि एउटा दुस्साहस चाहिन्थ्यो त्यो दुस्साहस गर्नु भएन समयक्रममा उहाँहरू छुटिनुभयो तर यसलाई मैले लगभग एक्लै नै यसलाई अगाडि बढाउने क्रममा 20 वर्ष व्यतीत गरेको छु हजुर 20 वर्षसम्म निरन्तर प्रकाशित भएको छ र नेपाली भाषामा प्रकाशित हुने चीनको यो हङकङ चीनको माटोमा नेपाली भाषालाई बेस गरेर पत्रपत्रिका सञ्चालन गर्नु
अति कठिन र चुनौतीपूर्ण हुँदाहुँदै पनि नेपाली समाजको लागि एउटा खाँबो व्यक्तित्व र एउटा सबैजना अर्थ सङ्कलन आर्थिक उपार्जनमा लागिरहँदा किशन राईज्यू समाजको लागि पर्नु भएको छ। कतिजनाले मैले अघि पनि कुरा गरेको छु यो नरम कडाको विषयमा आज हामी कुरा गर्छौँ भनेर भनिरहेछौँ, तर केही कमेन्टहरू पनि म तपाईँलाई बिचबिचमा लिन्छु किशन राईज्यू, र उहाँहरूलाई पनि तपाईँले रेस्पोन्स गर्न सक्नुहुन्छ। सबैभन्दा अगाडि हाम्रो जसकुमार राईजी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, तपाईँलाई धरानदेखि नै हामी चिन्दछौँ जान्दछौँ। ग्रेट किशन दाई एन्ड देवजी भनेर भन्नुभएको छ, जसजीलाई धन्यवाद छ। त्यस्तै गरेर मरिना राईज्यूले पनि भन्दै हुनुहुन्छ, किशन दाजु कङ्ग्रेचुलेसन अगेन फर 20th एनिभर्सरी अफ एभरेस्ट। एभरेस्ट इज सिनोनिम्स टु वान ब्यान आर्मी। किशन दाजु इज द पिलर बिहाइन्ड, सो प्राउड अफ हिम भनेर भन्नुभएको छ। त्यस्तै गरी देवमान दाईले पनि भन्नुहुन्छ, देवराज भाइ थ्याङ्क यू, र किशन दाईबाट पनि सूचना राम्रो छ भन्दै हुनुहुन्छ। ओके, थ्याङ्क यू सो मच। र यहाँहरू सबैजनाले अरूलाई पनि सेयर गरिदिनुहोस् न एकैछिन, र अरूलाई पनि बताइदिउँ। र एचके नेपाली च्यानलमा हामी यो भिडियोलाई अपलोड गर्नेछौँ, र अन्य हाम्रो च्यानल फेसबुक पेजेसहरूमा पनि हामी यसलाई राख्नेछौँ। र अहिले किशन राईज्यू चाहिँ मेरो अतिथि हुनुहुन्छ, र किशन राईज्यूको बारेमा भन्नुपर्दा हङकङमा लामो समयदेखि एभरेस्टहरू चाहिँ निरन्तर रूपमा प्रकाशित गर्ने पत्र पत्रिका तपाईँले हेर्न सक्नुहुन्छ। विभिन्न डेलीको भर्जनमा आयो, विकली भर्जनमा आयो, मन्थली भर्जनमा पनि आयो, र बडो यो डिजिटल जर्नलिजममा आइसकेपछि अहिले everestcover.com भनेर पनि तपाईँले तपाईँले सेयर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, र अथेन्टिक तपाईँले ई बुक्सहरू पनि पाउन सक्नुहुन्छ। र जति पनि तपाईँले यदि यो बुक्सहरू यो न्युज पेपर हेर्नुभयो भने यो चाहिँ यो नेपाली समाजमा पत्रिका सहितको नेपाली समाज हामीलाई गर्व लाग्नु बनाउनु भएको छ किशन राईज्यूले। र उहाँले भन्नु, अरू साथीहरूले भन्नुभयो जस्तै वान म्यान ब्यान आर्मी जस्तै हुनुहुन्छ वास्तवमै भन्ने हो भने। एउटा कुरा बताइदिनु पर्यो, यो तपाईँ साह्रै नै किन यति हक्की एकदम यसैमा लाग्नु भएको हो? यो 20 वर्ष पनि आइपुग्नु भयो कि कस्तो लाग्छ फर्केर हेर्दा? त्यस्तो खासै अनौठो लाग्दैन। अब सुरुदेखि हो एउटा हौयो मान्यतामा पनि म एग्री भइन। जति पनि नेपालीहरू चाहिँ विदेश गएका छौँ, अथवा भनौँ स्पेसल्ली अब हङकङको कुरा गर्नु पर्दाखेरि हङकङ आएका छौँ। हङकङ आउँदाखेरि चाहिँ पैसाकै लागि मात्रै, रोजगारीकै लागि मात्रै नेपालमा अवसर नपाएरै आएको भन्ने जुन एउटा परम्परागत मान्यता छ, त्यो तोड्नको लागि पनि मैले चाहिँ यसलाई यो पेसालाई नै अपनाएर निरन्तरता दिइराखेको। हामी नेपालमा पनि अवसर छ, र रोजगारीकै लागि मात्रै र पैसा कमाउनै मात्रै विदेश जाँदैनौँ भन्ने पनि उदाहरण म चाहिँ पेश गर्न चाहन्छु। किनभने हङकङमा हामीहरू यो रोजगारकै लागि आएको होइन। यहाँ हाम्रो पुर्खाहरूले जुन दिएको योगदान थियो, उहाँहरूको जुन भूमिका थियो, त्यसको लागि चाहिँ समयक्रममा जुन यहाँको ऐनले, यहाँको कानुनले जुन हामीलाई सुविधा प्रदान गर्यो, त्यो उपभोग गर्न आएका छौँ। र हिजोको अवस्था छैन। अब अहिले ग्लोबल भिलेजको कुराहरू आउँछ, एउटा संसार एक ठाउँमा छ भने राष्ट्रियताको हिसाबले हामीहरू नेपाली हौला, नेपाली मात्रै होइन अरू पनि विश्वभर छरिएर रहेको छ, र आफ्नो क्षमता योग्यताले जुन जुन ठाउँमा आफूलाई सुटेबल लाग्छ अथवा जहाँ चाहिँ स्ट्रगल गर्न सकिन्छ, त्यसरी चाहिँ हाम्रो समाज अथवा हाम्रो नेपालीहरू चाहिँ यसरी विश्वभर फैलिराखेको छौँ। त्यही क्रममा आएको हौँ। त्यसकारण हामी नेपाली हिजो परम्परागत हिसाबले चाहिँ एउटा रोजगारकै लागि मात्रै जान्थ्यो भन्ने परम्परा तोड्न र त्यो वास्तविकता होइन भन्नको लागि पनि म यो पेसा अपनाएर यसरी निरन्तर लागिराखेको छु। अहिले मैले 20 वर्षको आफूलाई उयो गर्दाखेरि, आफ्नो समीक्षा गर्नु पर्दाखेरि सन्तुष्ट नै छु म। हजुर, त्यही त धेरै पत्र पत्रिकाहरू प्रकाशन पनि भए,
अनि आउने जाने क्रम रहि नै रह्यो, तर तपाईँले चाहिँ निरन्तर रूपमा एउटा खाँबो, एउटा मूल खाँबोको रूपमा रहनुभयो। कतिजनाले चुनौती पनि दिए, विभिन्न माध्यमबाट हामी हेऱ्यौँ, महसुस गऱ्यौँ, अफिसहरू तोडफोड गर्नेदेखि लिएर यावतहरू पनि भए, तर 20 वर्षसम्म आइसक्नु भएको छ। त्यसैले हामी तपाईँको यो 20th इयर सेलिब्रेसन, एनिभर्सरीको यो सेलिब्रेसनकै बेलामा तपाईँलाई बोलाइरहेको छौँ। हामीले एभरेस्ट खबरको यो नयाँ खबर को हाम्रो अतिथि सम्पादक राजकुमार दाईले, राजकुमार दिक्पाल दाजुले पनि रेस्पोन्स गर्नुभएको छ तपाईँलाई, र अन्य थुप्रै मित्रहरूले पनि हेर्दै हुनुहुन्छ, र उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र यहाँहरू आउनु भएको छ। जे होस्, नेपाली समाज अन्य माइनोरिटिजहरूको तुलनामा एभरेस्ट पत्रिकाको म्याच्युरिटी, यहाँ जुन एउटा जसरी म्याच्युर प्रकाशन भएको छ, हाम्रो समाजको एउटा रिफ्लेक्सन भइरहेको छ गभर्मेन्ट लेभलमा पनि। किशन राईज्यू, तपाईँको पत्रिका हेर्दाखेरि अब उहिले एक हिसाबले हेर्दाखेरि चाहिँ मानिसहरूमा अब पत्रिका यति फ्रीमा दिएर $5 गरेर कसरी सस्टेन हुन्छ भन्ने एउटा चाहिँ मेन्टालिटी पनि छ क्या कतिपय कुराहरूमा। तर यसो एभरेस्ट हेर्दाखेरि सम्पूर्ण गभर्मेन्टको डिपार्टमेन्टहरूले बडा विज्ञापनहरू दिइरहेछ। यति धेरै दिइरहँदाखेरि तपाईँले यसलाई अझ बढी फोकस गरेर निरन्तर दिनुको साटो विभिन्न सङ्घ संस्थाहरूमा लागिरहेको हामीलाई देख्छौँ के? यो यस्तो छ, यो अघि सुरुवातमै भन्यो, यो पत्रिका पनि हाम्रो समुदायको आवश्यकताले गर्दाखेरि नै सुरु गरिएको हो। र म धेरैवटा सङ्घ संस्थामा, लगभग अहिले म चिनिएको संस्थामा विभिन्न कमेन्टहरू चाहिँ अब दर्जनौँ भनेर देखिन्छ। आधा दर्जनसम्म चाहिँ म संस्थामा आबद्ध थिएँ, छु, र आवश्यकता पर्दाखेरि भविष्यमा पनि रहन्छु होला। यो म सङ्घ संस्थामा लाग्नुको पनि विभिन्न कारण छ। जस्तो पत्रकारिताकै तर्फबाट यो समुदायलाई योगदान दिउँ, समुदायमा रहेका विकृति विसङ्गति विरुद्धमा लागौँ भन्ने हिसाबले लागिएको। तर कतिपय प्रसङ्गमा, कतिपय सवालमा कस्तो भयो भने त्यो पत्रकारिताबाट मात्रै त्यो विकृति विसङ्गति हटाउन नसकिने भयो। त्यही ठाउँमा गएर म उदाहरणै पेश गर्न चाहन्छु। जस्तो म अहिले हिजो अस्तिसम्म, लास्ट विकसम्म चाहिँ म एनआरएनको उपाध्यक्ष थिएँ, तर अहिले मैले राजीनामा दिइसकेको छु। अब एनआरएनकै कुरा गर्नु पर्दाखेरि पनि वर्षौँदेखि हेरियो, त्यहाँ विभिन्न किसिमका विकृति विसङ्गतिहरू थियो। पत्रकारिताको माध्यमबाट त्यसलाई हटाउने कोसिस गरियो, तर त्यहाँ चाहिँ एउटा सिन्डिकेट नै तयार भयो। सिन्डिकेट भइसके पछाडि अरू मान्छेहरू त्यो सिन्डिकेटको विरुद्धमा लड्न सक्ने साहस जुटाउन सकेनन् भनौँ कि, अथवा के भनौँ। त्यसले गर्दाखेरि सिङ्गो समुदायलाई नै असर पर्यो। त्यसकारण त्यसको नेतृत्व गर्नुपर्छ भनेर बाहिर एनआरएनदेखि बाहिर रहने साथीहरूले पनि गर्नुभयो। त्यसमा म पनि सहभागी भएँ, र मलाई जहाँसम्म लाग्छ त्यहाँ गएर जुन किसिमको एउटा सिन्डिकेट थियो, एउटा विकृति थियो, विसङ्गति थियो, त्यसलाई सफा गरियो। त्यस्तै अन्य संस्थाहरूमा पनि आवश्यकताले गर्दाखेरि म इन्भल्भ भएको छु। अब यो म पछिल्लो पटक अहिले हङकङको नेपाली समुदायमा एकदमै हटकेक बनिराखेको नेपाल आदिवासी जनजाति महासङ्घको मागको कुरो छ। वर्षौँदेखि चाहिँ, यहाँ 14 वर्षदेखि चाहिँ आदिवासी जनजाति महासङ्घले चाहिँ आदिवासी जनजाति मूलको महाबाध्यत हुनु पर्यो भनेर माग राखेर आन्दोलन सुरु गर्यो। त्यो आन्दोलनको रिपोर्टिङ गर्नु जाँदै त्यहाँ भएको कमी कमजोरीलाई, अथवा भनौँ त्यसलाई नेतृत्व गर्ने सवालमा त्यहाँ रहेको साथीहरू भन्दा अझै त्यसलाई सही तरिकाले म पनि गर्न सक्छु भन्ने हिसाबले, र गर्नै पर्ने, आफू त्यही समुदायको भएको हुनाले गर्नै पर्ने अवस्थाहरू सिर्जना हुँदाखेरि म विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भइरहेको छु। तर पनि म फेरि भन्छु, म पत्रकारै हो, र अब करिब त्यो मिसनहरू पुरा भइसकेको छ, र म अनन्तकालसम्म चाहिँ यो पत्रकारितामै रहनेछु। यो जुन सङ्घ संस्थामा मेरो आबद्धता हो, त्यहाँको आवश्यकताले गर्दाखेरि म त्यहाँ आबद्ध भएँ, र त्यहाँ आवश्यकता पूर्ति भइसके पछाडि, अथवा भनौँ त्यहाँ रहेको एक किसिम
को अस्वाभाविक किसिमका वातावरण थियो, त्यसलाई स्वाभाविक बनाइसके पछाडि म एक्जिट हुने नै छु र हुने क्रम अगाडि बढिसकेको म सबैलाई जानकारी गराउँछु। हजुर, ओके। यहाँनिर कमेन्ट आएको छ, सत्य घले आदरणीय दाईले कमेन्ट गर्नुभएको छ, भन्दै हुनुहुन्छ पत्रकारिताको सवालमा किसनजीलाई म सलाम गर्दछु, तर समुदायको नेताको रूपमा भने म 20 वर्षसँग हिँड्न पनि चिन्न सकिनँ। भर्खरै एनआरएन हङकङको उपाध्यक्षबाट राजीनामा दिएपछि त उहाँको नैतिकतामा प्रश्न उठेको छ भनेर भन्दै हुनुहुन्छ। ओके, के भन्नुहुन्छ यसलाई? नैतिकतामा प्रश्न चाहिँ होइन, साथीले उल्टो चाहिँ बुझ्यो कि क्या हो, त्यो नैतिकताकै आधारमा चाहिँ मैले राजीनामा दिएको हो। जब संस्थालाई, एउटा कुनै पनि संस्थालाई कुनै पनि आफ्नो पेसाको लागि त्यसलाई प्रयोग गर्नु हुँदैन भन्ने मान्यतामा अब यो चाहिँ अहिले यो पछिल्लो अवस्थामा चाहिँ त्यो स्थिति सिर्जना भइसके पछाडि अब उदाहरणहरू धेरै छ होइन, त्यो म अहिले सार्वजनिक गर्न चाहदिनँ। एउटा संस्थामा भइसके पछाडि गोपनीयताको कुरो पनि आउँछ, तर अब कुनै ठाउँमा गएर भन्नु परेछ, प्रमाणै पेश गर्नु परेछ भने म तयारी छु। त्यो साथीले भने जस्तो नैतिकताको आधारमा छोड्नु चाहिँ हुँदैन थियो होइन, नैतिकताको आधारमा चाहिँ छोड्नै पर्थ्यो र छोडेको। ओके, सत्य घलेज्यूको यसलाई प्रश्नलाई एकदमै राम्रो उत्तर दिनुभयो होला। म त जान्दिनँ यो के भइरहेको छ भित्र, तर हामी हेरिरहेका छौँ 2-3वटा समूहहरू नेपालदेखि नेपालीहरूलाई हङकङमा आउन चाहनेहरूलाई ल्याउने क्रम जारी छ र जारी मात्रै छ, आइपुग्नु भएको छैन। अब हेरौँ कसले लिएर आउनुहुन्छ र उहाँहरूलाई बधाई दिउँला र हामी चाहन्छौँ कि नेपालीहरूलाई सहायता गरौँ र यसलाई कमाउने धन्दा नबनाऊ, बस त्यति मात्रै कुरा हो। र सुनिता गिरिज्यूले भन्दै हुनुहुन्छ लोकप्रिय पत्रिका एभरेस्टका सम्पादक आदरणीय दाजु किसन राईज्यूलाई हार्दिक बधाई। उहाँ सुन्दा तितो लागे पनि सत्यको लागि उदार हृदय र निष्पक्ष व्यक्ति हुनुहुन्छ भनेर भन्नुभएको छ। वास्तवमा हो किसन राईज्यू, अलि चपाउन चाहिँ गाह्रै व्यक्ति हुनुहुन्छ गाह्रै हुनुहुन्छ, तर आजसम्म येल्लो जर्नलिजम गर्यो भनेर 20 वर्षसम्म चाहिँ लागेको आक्षेपहरू लागेको छैन। किसन राईज्यूको सबैभन्दा राम्रो पक्ष यही नै हो। र राजकुमार दिक्पाल दाईले भन्दै हुन्छ पत्रकारितामै समर्पण हुने हो भने सहयोगी बन्ने छु भनेर भन्नुभएको छ उहाँले पनि। उहाँको त्यही पत्रकारितामा लामो समयदेखि अब मैले चिन्दादेखि नै पत्रकारको रूपमा दिक्पालजीलाई चिनेको हो, तर पछिल्लो अवस्थामा हामी भौगोलिक रूपले टाढो भए पनि उहाँको सुझाव सल्लाह चाहिँ आवश्यक पर्छ भन्ने हिसाबले चाहिँ उहाँलाई सल्लाहकार सम्पादक भनेर पनि राखिएको छ र सल्लाह पनि लिइराखेको छौँ। अहिले यो पछिल्लो अवस्थामा केही परिवर्तन सायद पाठकहरूले पनि महसुस गरिराख्नु भएको छ होला। दिक्पालजी लगायतका साथीहरूको सुझाव सल्लाह अनुसार नै यो भइराखेको छु र दिक्पालजी लगायत अन्य मेरा शुभचिन्तकहरूलाई के भन्छु भने यो सङ्घ संस्थाको राजनीतिमा चाहिँ यो छोटो अवधिको लागि थियो र करिब करिब म त्योबाट बाहिर निस्किसकेको छु र मेरो यात्रा चाहिँ पत्रकारिताकै रूपमा अगाडि बढ्छ र म पत्रकारकै रूपमा अगाडि बढ्छु। म सबैलाई यो कुरो चाहिँ आज आग्रह गर्न पनि चाहन्छु, जानकारी गराउन पनि चाहन्छु। हजुर, जर्नलिजममा एउटा टर्म छ, त्यसलाई येल्लो जर्नलिजम भनिन्छ र येल्लो जर्नलिजम गराउनेहरूको ठुलै फोर्सहरू हुन्छ, विशेष गरी यो व्यापारिक क्षेत्रमा लाग्नेहरू। तर किसन राईज्यू जहिले पनि यसको अगेन्स्टमा लाग्नुभयो र 20 वर्षसम्म एउटा म्याच्योर स्ट्यान्ड भएर एउटा चाहिँ पिलर भएर उठ्नु भएको छ अनि हामीलाई खुसी पनि लाग्छ। र एउटा कुरा चाहिँ मैले अघि पनि फेरि पनि म जोड्दैछु, यति धेरै सरकारले हङकङको सरकारले नेपाली समुदायको लागि आवश्यक सूचना जानकारीहरू यसरी पत्रिकामा दिइरहेका छन् र यसको बारेमा अलिकति हाम्रो अरूलाई पनि अनौठो लाग्न सक्छ, अन्य मुलुकबाट हेर्नेहरूको लागि अनौठो लाग्न सक्छ। यति धेरै यो सूचना जानकारीहरू चाहिँ के आधारमा दिन्छन् त एभरेस्टलाई? सुनौ न यो कुराहरू। पहिलो कुरा त अब विकल्पै छैन नेपाली समुदायमा सूचना सम्प्रेषण गर्नको लागि। अर्को कुरो जुन निरन्तरताको कुरो पनि छ,
हङकङ सरकारको सम्बन्धित निकायमा दर्ता गरेर पत्रकारिता भनौँ यो पत्रिका सञ्चालन गरिराखेको हुनाले र त्यो सँगसँगै अब सरकारको तर्फबाट एभरेस्टमा प्रकाशित सामग्रीहरूको मूल्याङ्कन गरेर अथवा भनौँ यसले गरिराखेको जुन काम छ त्यसको आधारमा पनि र सरकार एक प्रकारले भन्यो भने सरकारी सूचनाहरू समुदायमा सम्प्रेषण गर्नको लागि अब अन्य विकल्प नभएर जस्तो अहिले अब पछिल्लो अवस्थामा अनलाइन जर्नलिजम पनि आएको छ यो एकदमै फस्टाएको पनि छ त्यति हुँदाहुँदै पनि गभर्मेन्टको लागि एउटा अथेन्टिक उयसको लागि चाहिँ प्रिन्ट मिडिया नै आवश्यक पर्ने रहेछ र त्यसो भएको हुनाले प्रिन्ट मिडियालाई हाम्रो सरकारले प्राथमिकता दिएको छ र नेपाली समुदायमा अब अन्य अब अहिले मेरो विचारमा एथनिक माइनोरिटिजहरू जाति अल्पसङ्ख्यकमा यति लामो समयसम्म प्रिन्ट मिडिया सञ्चालन भएको सायद अब यो फिलिपिनो इन्डोनेसियनहरू पछाडि चाहिँ नेपाली नै होला केही अगाडिसम्म भारतीय इन्डियन हिन्दी थियो त्यो पनि अहिले बन्द भइसकेको छ अब अन्य एथनिक माइनोरिटिजहरूको पनि देखिएको छ त्यो चाहिँ अहिले उहाँहरूको भन्दा एभरेस्टको स्तर चाहिँ माथि भएको हुनाले पनि हङकङ सरकारले हामीलाई यो रूपमा एभरेस्टलाई चाहिँ यो रूपमा माया गरेको अथवा भनौँ सम्झेको मैले चाहिँ यो रूपमा लिएको छु। हजुर किशन राईज्यू अर्को पनि प्रश्नहरू त थुप्रै नै छन् कि जस्तै तपाईँलाई लाग्छ यो 20 वर्षको टाइम पिरियडमा एउटा सोसाइटीको लागि गर्नुभएको के मतलब एउटा सोसाइटीलाई गाइड गरेको क्षणहरू कुनै यसो बोल्न लायक क्षणहरू छ पत्रिकाको तर्फबाट? अब आफ्नो कुरो आफै गर्दाखेरि त अलिकति अस्वाभाविक होला तर पनि स्वाभाविक लाग्ने केही कुरोहरू पहिलो कुरो त नेपाली भाषा साहित्यको लागि नै यसको सुरुवातले योगदान पुगेको छ केही यो क्षेत्रमा गर्ने साथीहरूलाई सहयोग पुगेको छ भनेर म दाबी गर्छु। कतिपय त यही एभरेस्टमै लेख्ने सुरुवात गर्नुभएको साथीहरू पछाडि साहित्यकारको रूपमा पनि स्थापित हुनुभएको छ हङकङ छोडेर जानुभए पनि अहिले उहाँहरूको रचनाहरूदेखि लिएर कृतिहरू प्रकाशित भइराखेको सन्दर्भमा गर्व पनि लाग्छ एभरेस्ट सञ्चालन गरेकोमा एभरेस्टको प्रकाशन सम्पादन गरेको उयसमा र त्यो सँगसँगै धेरैवटा त्यस्तो घटनाहरू छ जुन चाहिँ समुदायको लागि महत्त्वपूर्ण रह्यो जस्तो हाम्रो नेपाली समुदायमा एउटा दिलबहादुर लिम्बू हत्याकाण्ड जुन भयो 2009 मा हजुर त्यति बेला सबैभन्दा पहिला त्यो व्यक्तिको पहिचान हुने काम पनि एभरेस्टमा जब समाचार सम्प्रेषण भयो त्यस पछाडि भयो र त्यो यसलाई हुनु त पछाडि गएर अदालतले आफ्नो निर्णय गर्यो त्यो सबैले हामीले सम्मान गर्नै पर्छ अदालतको निर्णयलाई। त्यति हुँदाहुँदै पनि समुदायमा जुन किसिमको तरङ्ग उत्पन्न भएको थियो समुदायको जुन सोच थियो समुदायमा जुन गतिविधि भएको थियो त्यो एभरेस्टले एकदमै निडरताका साथ यसलाई सत्य तथ्यका साथ सम्प्रेषण गर्यो त्यसले ठुलो सहयोग गर्यो भन्ने लाग्छ। त्यो सँगसँगै अर्को भनेको यो के अरे हाम्रै समुदायमा हुनेहरू जस्तो नेपाल एयरलाइन्सको जुन त्यो चेकिङ काउन्टरमा चाहिँ एक किसिमको अव्यवस्थित हुन्थ्यो अरू एयरलाइन्सको चाहिँ एउटा लाइन हुन्थ्यो त्यहाँ बेल्ट लगाइएको हुन्थ्यो त्यो चाहिँ अव्यवस्थित थियो त्यो विषयमा एभरेस्टले धेरै पटक लेखिसके पछाडि त्यो एउटा लाइनमा बस्ने एउटा जुन पेटी लगाएर एउटा घेरा बनाउने त्यो गरियो अनि त्यस पछाडि अन्य यस्तै समुदायमा भएको कुरोहरूलाई जस्तो अन्य विभिन्न विकृति विसङ्गतिहरू त्यस्तोलाई चिर्ने काम र एभरेस्टमा आइसके पछाडि त्योबाट मान्छे सचेत हुने र त्यस्तो किसिममा
संलग्न हुनेहरूले एउटा सचेतता अपनाएको जस्तो थुप्रै घटनाहरू छ हजुर गैर कानुनी रूपमा चाहिँ यहाँ नेपालीहरूलाई प्रवेश गराउँथ्यो त्यो पनि हामीले प्रमाणसहित सत्य तथ्य समाचारहरू सम्प्रेषण गरिसके पछाडि त्यसमा पनि एक किसिमको कमी आएको अथवा भनौँ त्यस्तो सूचनाहरू हामीले सम्प्रेषण गरिसके पछाडि हङकङ सरकारलाई सहयोग पुगेको अनुभवहरू छ हजुर यी कुराहरू त छँदैछन् मित्रहरू धेरैजना व्यक्तिहरूले कमेन्ट गरिरहनु भएको छ बान्ता वा श्वेताले कङ्ग्रेचुलेसन किसन दाई भनेर भन्नुभएको छ धन्यवाद छ घरभित्रबाट आइरहेछ त्यसै गरी हाम्रो प्रिय गायिका बहिनी हाम्रो ओके आस्था राउतज्यूले पनि ग्रेट टु हियर बोथ रेस्पेक्टेड मिडिया पर्सनालिटिज एन्ड ग्रेट ह्युमन बिङ्स बेस्ट विशेष भनेर आस्था राउतज्यूले पनि भन्नुभएको छ थ्याङ्क यू सो मच हाम्रो अति निडर हुनुहुन्छ उहाँ पनि झन्नै किसन राई दाईकै पर्सनालिटी छ उहाँको पनि त्यस्तै गुरुङ कुमारजीले पनि भन्नुभएको छ धेरै धेरै बधाई तथा शुभकामना एभरेस्ट मिडियालाई त्यस्तै गरेर विजय विक्रम लिङदेन दाजुले पनि भन्नुभएको छ ओहो 20 वर्ष भएछ लौ न किसनजीलाई बधाई छ आगामी निरन्तर 20 वर्षसम्म पनि यसरी नै शुभकामना दिन पाऊँ भनेर भन्नुभएको छ एनिवे यी यति धेरै कुराहरू छन् कि किसन राईज्यूले म अर्को पनि एउटा पोइन्ट जोड्न चाहन्छु कि हङकङमा विभिन्न सरकारी मिडियाहरूले हाम्रा कुराहरू अथवा चाहिँ यहाँको प्राइभेट मिडियाहरूले हाम्रा कुराहरू बोक्न सक्दैनन् त्यसैले हाम्रो कुरा चाहिँ हाम्रो समाजको कुराहरू आज जो एउटा चाहिँ चलायमान समाज छ त्यसको लागि एभरेस्टको ठुलो भूमिका छ कतिपय कुराहरूमा धेरै पोजिटिभ जुन एक्टिभिटिजहरू भयो यहाँनिर समाजमा गतिविधिहरू सञ्चालन भए समहाउ एभरेस्टको धेरै योगदान नै छ र अर्को कुरा सरकारी वेबसाइटहरू सरकारी पाम्पलेट्सहरू यी कुराहरूमा नेपाली भाषालाई पनि प्राथमिकता साथ प्रकाशन गरिदिएका छन् जो हामी नेपाली जातिको लागि असल कुरा हो किनकि एभरेस्टलाई देखेर नै कतिपय सवालमा उनीहरूले ओहो यो समुदायको लागि त उनीहरूको पनि भाषा हुन्छ उनीहरूको पनि संस्कृति हुन्छ यी कुराहरूलाई जोड दिएर पनि एकदमै धेरै यसलाई चाहिँ ध्यान दिएर सरकारले पनि चासोका साथ दिएको छ यसै कारणले गर्दा सरकारी कतिपय कुराहरू सञ्चारहरू सरकारको इन्फर्मेसनहरू चाहिँ एभरेस्ट मार्फत समाजलाई समुदायलाई कन्भे गर्ने काम गरिरहेको छ सरकारले यो खुसीको कुरा हो म तपाईँलाई एउटा दुईटा तस्बिरहरू देखाउँछु किसन दाई अलिकति हुन चाहिँ यो अलिक खरो मान्छेहरूको फोटोहरू पनि तपाईँको फेसबुकमा देखेँ जस्तै एकजना यो भए एकजना यिनी भए है हुन चाहिँ हाम्रो राजकुमार दाई प्राज्ञज्यूहरूलाई पनि योभन्दा 10औं वार्षिकोत्सवमा आएको थियो यस्तो मान्छेहरू खरो मान्छेहरू चाहिँ तपाईँ धेरै कार्यक्रमहरू गर्नुहुन्छ मलाई थाहा छ हङकङमा धेरै कार्यक्रमहरू गर्नुहुन्छ तर यस्तो खरो मान्छेहरूलाई पनि ल्याइरहनुहुन्छ के हङकङमा यसको कारण भन्नुपर्ने यसको कारण किन हो अब मेरो स्वभावसँग मिल्ने व्यक्तित्वहरूलाई नै बोलाइएको छ अब जस्तो हाम्रो समाजमा हाम्रो समुदायमा चाहिँ काम गर्ने मान्छेहरू दुई किसिमको छ क्या एउटा चाहिँ भन्ने एउटा गर्ने अर्को कोही चाहिँ जे भन्छ त्यही गर्छ अब जस्तो मलाई जसरी छुच्चु भन्छ त्यस्तै अब यो नेपालको लेखन उयसमा चाहिँ हाम्रो यो खगेन्द्र सङ्ग्रौलाज्यूलाई पनि छुच्चो भन्छ तर उहाँले चाहिँ जे देखेको छ त्यो बोल्नुहुन्छ र जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ अब हाम्रो सिकेलाल पनि त्यस्तै नै हो त्यसो भएको हुनाले एक हिसाबले त मसँग स्वभाव मिलेर पनि हो र अर्को कुरो उहाँहरूलाई बोलाइएको कार्यक्रम चाहिँ सन्दर्भ मिलेर त्यो कार्यक्रमको लागि उहाँहरू नै सुइटेबल भएको हुनाले चाहिँ उहाँहरूलाई निमन्त्रणा गरिएको कुनै पनि त्यस्तो व्यक्तिगत उहाँहरूलाई पनि व्यक्तिगत फाइदा छैन मलाई पनि व्यक्तिगत छैन समुदायकै लागि गरिएको र समुदायको आवश्यकताले गर्दाखेरि उहाँहरूलाई निमन्त्रणा गरिएको ओके
यदि तपाईँ हङकङमा बाहिरबाट हेर्दै हुनुहुन्छ भने हङकङमा धेरैवटा कार्यक्रमहरू आयोजना भए। ती कार्यक्रमहरूमा सबैभन्दा बढी अर्गनाइजरको भूमिका खेल्ने चाहिँ हाम्रो किसन राई ज्यू नै हुनुहुन्छ। र हामीले यहाँ अरू पनि कमेन्टहरू आइरहेछ। हाम्रो राजकुमार आदरणीय दाई मेरो त जर्नलिजमको गुरु पनि हुनुहुन्छ र हामीलाई जो कखरा सिकाउनु हुने, सधैँ यल्लो जर्नलिजमलाई कहिले पनि छुनु हुँदैन भन्नेमा हाम्रो दिकपाल दाई हुनुहुन्छ। र मलाई खुसी लागेको छ कि एभरेस्टमा उहाँको पनि एउटा चाहिँ नाम हेरेदा हामीलाई खुसी लागेको छ। र म फिल्म कमै हेर्छु, हिजो मात्र बल्ल पेज 3 हेरेँ। 22 वर्ष संस्थागत पत्रकारिता गर्दाको छन्। फिल्म हेर्दा झलझली सम्झना भयो। 8 वर्ष कलेज पढाउँदा क्लास रूपमा एउटा आदर्श र न्युज रुममा अर्को यथार्थ देख्न मन विचलित हुन्थ्यो। त्यसबाट मुक्त भएर किसन सरको पत्रकारिता अगाडि बढिरहोस्। सल्लाहकार सम्पादकको तर्फबाट शुभकामना छ किसन सरको 20 वर्षे परिपक्व पत्रकारितालाई भनेर भन्नुभएको छ। अनुजको कुलुङज्यूले भन्नुभएको छ खगेन्द्र सङ्ग्रौलासँगको केही सम्झना गर्न लायक खुराक छ भने भन्नुहोस् है भनेर भन्नुभएको छ। बिसाइड देश भन्नुभएको छ मरिना राईज्यूले। बटरफ्लाई म्यान मिलन भाइलाई पनि किसन दाजुले लिडरसिपमा हङकङमा ल्याउनु भएको थियो। उहाँले थुप्रै व्यक्तिहरू ल्याउनु भएको छ र एकदमै इमर्जिङ आर्टिस्टहरू, खेलाडीहरू, धेरैभन्दा धेरै प्रोग्रामहरूमा उहाँले ल्याउनु भएको छ। हिजो आज अलिक बिजी सङ्घ संस्थामा बिजी भएर चाहिँ नगर्या हो, नत्र किसन राईज्यूले जो चाहिँ पछाडि पर्छ नेपालमा उनीहरूलाई चाहिँ अवसर पनि दिनुहुन्छ। यो निकै नै राम्रो काम गर्नुभएको छ र हामीले धेरै सँगै कतिपय कुराहरूमा काम गर्ने अवसर पनि मिल्यो। धेरै मित्रहरूले धेरै हेर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। जसले हेर्दै हुनुहुन्छ कृपया हाम्रो किसन राईज्यूलाई सम्मान स्वरूप पनि यो भिडियो सेयर गरिदिनुहोस्। हङकङको नेपाली समाजले हेर्नै पर्छ। आज किसन राईले आगो उकाल्छ होला भनेर भन्नेहरू पनि भित्र आइरहेको थियो मेसेज। बट एनिवे किसन राईज्यूले आगो उकाल्ने भन्दा पनि समाजलाई सेपअप गर्दै ल्याउनु भएको छ। धेरैवटा सिन्डिकेटहरू तोड्दै यहाँ आइपुग्नु भएको छ। हामी शुभकामना दिउँ अरू धेरै वर्ष अगाडि बढ्नु भएको होस् र अगाडि बढ्न सक्नु हुने नै छ भन्ने हामी आशा गर्छौँ। किसन राई दाई, एउटा कुरा के तपाईँमा तपाईँको जुन तपाईँले प्लेटफर्म दिएको चाहिँ राखेर कतिजनाले कथा कविता सङ्ग्रहहरू पनि आयो, कतिजनाले न्युज हुन्छ नि लेखहरू पनि निकाले, यावत धेरै छ। तपाईँको यति धेरै तपाईँले एडिटोरियल लेखेको पनि 20औं वर्ष भइसक्यो। तपाईँले चाहिँ बुक्सको सेपमा चाहिँ किन ल्याउनु न? कतिपय कुराहरू त समाजलाई चाहिने पनि त थियो नि। अनि अर्को कुरा केआर बाहिङ भनेर एउटा चाहिँ तपाईँको साहित्यिक पनि कथाहरू आइरहेछ। कतै यो बुक्सको फर्मेटमा आउन लाग्यो हो कि क्या हो? मैले अलिकति किसन राईज्यूको सङ्ग्रह चाहिँ कहिले आउने हो भन्ने कुरा चाहिँ मलाई खुल्दुली भयो। लौ न। यो सङ्ग्रहको बारेमा धेरै अगाडिदेखि सोच चाहिँ बनाएको हो र सङ्ग्रहको नाममा सङ्ग्रह मात्रै ननिकालौँ, त्यो निकालिसके पछाडि अलिकति वजन भएकै निकालौँ भन्ने हिसाबले हो। त्यो मेरो पहिलाको समयकालको त्यो सम्पादकीय नै निकाले भने पनि त्यसलाई हङकङको नेपालीको एउटा इतिहासै बुझ्ने भनौँ, त्यो एउटा सामग्रिक रूपमा हुन्छ भन्ने मलाई लागेको छ र त्यो मेरो सोच छ। अब चाहिँ 20 वर्ष पुग्यो, अब त्यसलाई चाहिँ पुरानो कोट्याउने हेर्ने गर्ने गर्दैछु र त्यसलाई अब रिराइट गर्नुपर्ने, फेरि पुनर्सम्पादन गर्नुपर्ने देखिरहेको छु। त्यसलाई गरेर म निकाल्ने सोचमा छु। र अब केआर बाइङको कुरा गर्नु पर्दाखेरि चाहिँ म वास्तवमा सुरुदेखि नै अब धरानको एउटा वातावरण पनि साहित्यिक वातावरण नै थियो। अब त्यति बेलाको हाम्रो समकालीनहरू अब आनन्द श्रेष्ठ, अब हर्क चुम्ने, अब लगायतका साथीहरू अब कविता त्यो वाचन गर्ने, कविता लेख्ने, उहाँहरूकै सङ्गत परेर चाहिँ अलिअलि लेख्ने चाहिँ गर्थेँ। र मैले थुप्रै यहाँ एभरेस्ट सुरु गरिसके पछाडि पनि कतिपय सन्दर्भमा स्तम्भ राख्यौँ, साहित्यिक स्तम्भ भनेर
सामग्री नआउने अनि अब कहिलेकाहीँ आफै लेख्नु पनि पर्ने आफै कहिलेकाहीँ लेखेको कुरोहरू त्यहाँ राख्नु पनि पर्ने भएको हुनाले अब एउटै नाममा के राख्ने भन्ने हिसाबले चाहिँ त्यो मैले केआर बाइङ राखेको। त्यसमा मैले लघुकथा चाहिँ निकैवटा झन्डै 1.5 दर्जनै लेखेँ मैले, तर त्यो अहिले पुरानो पत्रिकै कोट्याउनु पर्ने हुन्छ अथवा त्यो चाहिँ हार्ड डिस्कमै खोज्नु पर्ने हुन्छ र अलिकति लामो कथा लेख्दाखेरि चाहिँ जब मैले 2टा कथा मात्रै पहिला लेखेको थिएँ। त्यो भएको हुनाले त्यो नाम चाहिँ मैले अब त्यही एउटै राख्दाखेरि हुन्छ भनेर एउटा साहित्यिक पेन नाम जस्तो राख्न खोजेको मात्रै हो। जस त्यो सङ्ग्रह समय सालमा निकाल्ने मेरो सोच चाहिँ छ। हजुर, अर्को एउटा कुरा पनि बताइदिनु पर्यो कि 20 वर्षसम्म निरन्तर यसरी अगाडि बढिरहनुलाई एउटा जस्तै हङकङ जस्तो ठाउँमा कति गाह्रो होला। अब इमेजिन गरौँ कि प्रकाशन गर्नु पर्यो, सबै कुरा वान म्यान ब्यान्ड आर्मी भनेर पनि अघि पनि आयो तपाईँको कुरा। तपाईँ चाहिँ यसरी टिकिरहनुको पछाडि के चाहिँ होला है त्यस्तो, जुन किसन राईज्यूको के कुराले चाहिँ तपाईँलाई यहाँसम्म डोराएर ल्याइपुर्याउन सक्यो? टेक्निकल कुरा वा म्यारिना बहिनीले पनि वान म्यान आर्मी भनेर त्यस्तै नै त्यो टिकेको चाहिँ जस्तो के थियो भने हङकङको सन्दर्भमा पहिलो कुरो अब धेरै स्टाफ राख्नको लागि पहिलो कुरो त मार्केट हुनु पर्यो। पत्रिकाको अब त्यस्तो मार्केट थिएन। अब यसलाई व्यावसायिक रूपले चलाउन सक्ने स्थिति पनि थिएन। त्यति बेला कसरी चाहिँ टिक्यो भने अब जस्तो मभन्दा पछाडि मभन्दा अगाडि पनि गर्नुहुने साथीहरू समूहै बनाएर पनि सुरु गर्नुभयो नि। जस्तो एउटा ग्रुपै बनाएर पनि सुरु गर्नुभयो। त्यो टिकेन किनभने त्यो बजार छैन। अब बजार नभइसकेपछि त्यसको आय स्रोत नभइसके पछाडि त्यो सम्पादन गर्ने छुट्टै व्यक्ति, त्यो के अरे त्यसको जुन प्रकाशन गरिसकेपछि मार्केटिङ भनौँ त्यसको बिक्री व्यवस्थापन गर्ने अनि विज्ञापनको लागि मार्केटिङ गर्ने छुट्टा छुट्टै समूह बनाएर पनि साथीहरूले पनि प्रयास गर्नुभयो। र हामीले नै पनि अब सुरुमा अघि नै मैले भनिसकेँ हामी 7 जना थियौँ। त्यति बेला पनि हामीले प्रयास गरेकै हो। जस्तो सुरुमा त म यो एभरेस्टमा प्रवेश गर्दाखेरि म मार्केटिङ म्यानेजरको रूपमा प्रवेश गरेको थिएँ। तर के हो भने मार्केट नै यसको लिमिट एकदमै लिमिटेड भएको हुनाले यसलाई व्यावसायिक रूपले अगाडि बढाउन त्यसले समूह बनाएर लाग्ने अवस्था थिएन। त्यति बेला चाहिँ मैले चाहिँ जस्तो घरिघरि त म भन्छु म यो एभरेस्टको लागि रिपोर्टरदेखि हकरसम्मको काम गरेँ क्या मैले। जस्तो त्यो समाचार रिपोर्टिङ गर्नु पनि गयो, त्यसलाई आएर टाइपिङ पनि गर्यो, त्यसको के अरे शुद्धाशुद्धि पनि हेऱ्यो, सम्पादन पनि हेऱ्यो, इभन त्यसको सेटिङ गर्ने कति वर्ष त म एक्लैले त्यसको लेआउट गर्नेदेखि लिएर अनि मार्केटिङ पनि म आफै गर्ने र जस्तो विज्ञापनको लागि विज्ञापन कलेक्सन गर्नु पनि जाने। अब यो सबै चाहिँ गर्न सकेकोले गर्दाखेरि पनि यो टिकेको। जस्तो अन्य साथीहरू चाहिँ एकजना व्यक्तिले एउटा मात्रै जिम्मेवारी लिएर गर्नुभयो। त्यसो गर्दाखेरि धेरै म्यान पावर आवश्यक पर्ने भयो। धेरै म्यान पावर भइसकेपछि स्वाभाविक रूपले त्यहाँ खर्च पनि बढ्ने भयो। त्यो खर्च चाहिँ यसको आम्दानीले धान्न नसक्ने अवस्थामा पनि मैले चाहिँ एक्लै त्यो सबै कामहरू गरेको हुनाले पनि त्यसको चाहिँ निरन्तरता यसलाई निरन्तरता दिन सकियो भन्ने मलाई चाहिँ लाग्छ। हजुर, वास्तवमा सही मैले उत्तर चाहेको पनि यही नै थियो कि एकजना रिपोर्टर एकजना राइटरले लेख्न पनि सक्छ, टाइप गर्न पनि सक्छ, उसले आफूलाई चाहिँ हकर पनि बनाउन सक्छ, उसले आफूलाई सम्पादक पनि बनाउन सक्छ, एउटा छापाको कर्मचारी पनि बनाउन सक्छ र जसले चाहिँ समाजलाई चाहिँ अगाडि बढाउनको लागि नेपाली भाषा पत्रिका मार्फत चाहिँ जुन एउटा चाहिँ सेवा दिने टेवा दिने काम जुन काम गर्नुभयो त्यही हो एउटा चाहिँ टिक्ने एकदम सही मानेमा
किशन राईज्यू लाई बिट गर्नु नसकेको एउटा मात्रै कारण यी पनि हुनसक्छ। र अरू धेरै मित्रहरूले कमेन्ट पनि गर्दै हुनुहुन्छ र तपाईँको कमेन्ट छ भने सोधिहाल्नुहोस्, नत्र हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगेका छौँ। विदेशी भूमिमा तपाईँले दिनुभएको योगदान अत्यन्तै कदरयोग्य छ किशन दाई, बधाई तथा आगामी दिनको लागि शुभकामना सुमन थुलुङ राईजीले भन्नुभएको छ। त्यस्तै गरेर भीम ज्वाला राईले भन्दै हुनुहुन्छ किशन दाईलाई राजनीतिभन्दा पत्रकारितामा दिगो पाइएको छ भनेर भन्नुभएको छ। धरानको महेन्द्र क्याम्पसमा अध्ययन गर्दै अनेरा सुब्युको राजनीति मार्फत सोबिउ नेतृत्व हो त सोबीमा पो हुनुहुन्थ्यो साँच्ची। पार्टी तथा सङ्घ संस्था र हङकङको अहिलेसम्मको अनुभवले त्यही तथ्य उजागर गरेको पाएँ। अब एभरेस्टलाई अनलाइन संस्करणमा पनि सुरु गरेर पत्रकारिता यात्रालाई अझ बलियो बनाउनु पर्ला दाई भन्नुभएको छ। अनलाइन संस्करण everestkhबर.com छ र तपाईँले हेर्न सक्नुहुन्छ। भीम ज्वालाजी हाम्रो नेता नै हुनुहुन्छ। उहाँ हाम्रो किशन राईज्यू वास्तवमै खतरै नेता हुनुहुन्थ्यो। आफ्नो समकालीनहरू मन्त्री पनि भइसके होला। हेर्दाखेरि मन्त्रीहरू पनि आउँछन् भेट गर्न। यसो हेर्दाखेरि किशन दाई माथि पुग्नुपर्ने, राजनीतिमा पुग्नुपर्ने व्यक्ति चाहिँ अवश्य नै हो। यो भीम ज्वाला राईज्यूको कमेन्टलाई के भन्न चाहनुहुन्छ? हैन, उहाँले यथार्थ कुरो गर्नुभएको छ। अब महेन्द्र क्याम्पसमा हुँदाखेरि अब त्यहाँ सोभियो सचिव पनि भइयो, नेता पनि भएर हिँडियो। अघि नै पनि भने नि मैले, आवश्यकताले गर्दाखेरि आफ्नो भूमिका जे पनि गर्न तत्पर हुनु पर्दो रहेछ। विभिन्न कारणले गर्दाखेरि हङकङ आइयो। हङकङ आइसके पछाडि अब यही आवश्यकता भयो, यही भूमिका निर्वाह गर्नुपर्ने भयो। अब सफल असफल भन्ने कुरो त अरूले मूल्याङ्कन गर्ने कुरो हो। मलाई जहाँसम्म लाग्छ मैले हात हालेको ठाउँमा सम्भव भएसम्म सफलता गर्ने प्रयास चाहिँ गरिराखेको छु र अब शुभचिन्तकहरूको शुभेच्छाले गर्दाखेरि पनि आउँदो दिन मलाई त्यो सफलता प्राप्त हुनेछ भन्ने चाहिँ म अपेक्षा गर्दछु। हजुर, धेरै धेरै धन्यवाद छ। हाम्रो किशन राईज्यूलाई आज हामीले गेस्टको रूपमा बोलायौँ र यहाँहरूको कमेन्टहरू केही आयो भने म भन्ने नै छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अर्जुन उप्रेतीजीले दाईको पेसनलाई सलाम भन्नुभएको छ र मरिनाज्यूले फेरि भन्नुभएको छ वी एप्रिसिएट किशन दाजुज कन्ट्रिब्युसन टु द एचके नेपाली कम्युनिटी एन्ड लुक फरवर्ड मोर इन फ्युचर, बेस्ट विसेस भनेर शुभकामना दिनेहरूको पनि धेरैजना व्यक्तिहरूले दिइरहनु भएको छ। ओके, अब लगभग हामी कार्यक्रमको अन्तिमतिर नै आइसक्यौँ। किशन दाई आज मलाई समय दिनुभयो। लाइभ गर्दा हतार भयो तपाईँलाई, कति टाढा कहाँ केमा बिजी हुनुहुन्थ्यो। मैले सेट गरिहालेँ 9:30, तर 10:15 10:20तिर मात्र हामीले लाइभ गर्न पायौँ। बडो तपाईँलाई शुभकामना छ। यति लामो जीवनमा यति राम्रो काम गर्नुभयो। हुन त अब स्कुलको एउटा स्कुल स्थापना गर्नुभयो, कति चम्किरहेको छ। ज्ञानोदय इङ्ग्लिस बोर्डिङ स्कुल होला होइन, हायर समथिङ हैन, अहिले अब 10 समय छ। अब त्यसलाई +2 बनाउने चाहिँ योजना भइरहेको छ। हजुर, त्यति राम्रो उता नेपालतिर बस्नु भएको भए नि करोडौँ कमाउने त्यत्रो चान्सेसहरू थियो। अनि त्यस्तो एक हिसाबले हामी त साथीभाइमा जोक पनि गर्ने गर्छौँ, किशन राईज्यूलाई आखिर के थियो र के अभाव थियो र 1 कट्ठा जग्गै बेचे पनि प्रशस्तै हुने थियो। धरानको त्यति जग्गाहरू, त्यस्तो कुराहरू छ। भूमि सुधार लाग्छ भन्नेसम्म मान्छेहरूको कमेन्टहरू आइरहेको थियो। फेरि पनि यो समाजमा दुःख गर्ने बानी भएपछि यसमै मजा आउँदो रहेछ कि त्यो धन सम्पत्ति दायाँ बायाँ त्यो भन्दा होइन कि के हो? त्यो नै हो। अब सबैभन्दा पहिलो कुरो त आत्मसन्तुष्टि हो। यो आत्मसन्तुष्टिमा म एक्लै सन्तुष्ट भएर पनि भएन। पहिलो कुरो त परिवार हो। परिवारलाई पनि अब कति असन्तुष्टि त होलान्, त्यही भए पनि अब सन्तुष्ट नै अब गरिराखेको छन्। अब विशेष गरेर अब मेरो परिवारमा अब आमा हुनुहुन्छ, अब श्रीमती भइगयो, उहाँहरूलाई पनि अब कहिलेकाहीँ अन्यको दाँजोमा अब विभिन्न उदाहरण दिएर फलानुले यस्तो उस्तो भन्नुहुन्छ, ए बाबा त्यो भनेको यो हो, यो भनेको यो हो भनेर उहाँहरूलाई एउटा सन्तुष्ट हुने आग्रह गर्छु। त्यो आग्रह उहाँहरूले चाहिँ अब
सहर्षै नभए पनि अब मुटुमाथि ढुङ्गा राखी त्यस्तै उहाँहरूले अहिलेसम्म चाहिँ त्यसलाई स्वीकारिराख्नु भएको छ। यसमा उहाँहरूको पनि योगदान छ। अब एउटा कुनै पनि व्यक्ति अब अगाडि बढ्नको लागि फ्यामिलीको उयो हुनुपर्छ, सहयोग साथ हुनुपर्छ। अब त्यो फ्यामिलीको सहयोग साथले गर्दाखेरि पनि यति अगाडि बढिराखिएको छ। त्यसकारण यो अवसरमा उहाँहरूलाई पनि सम्झिन्छु। हजुर, परिवारलाई पनि सम्झिदिनु भयो, धन्यवाद। धेरै धेरै धन्यवाद छ कि दुःख गर्दाखेरि नेपाली समाज स्थापनामा एभरेस्टको भूमिका हरेक एङ्गलमा छ र अब सबैले खुसी बनाएर अगाडि बढ्न त सकिँदैन, कतिपय कुराहरूमा इन्ट्रेस्टमा कन्फ्लिक्ट आउन सक्छ। तर किशन राईज्यूले जति गर्नुभयो वास्तवमा नेपाली समाजलाई एउटा सुसूचित गर्ने काम गर्नुभयो र जो मान्छेहरू गलत काम गर्दै थिए उनीहरूको लागि एउटा एभरेस्ट चाहिँ डन्डा भनेर बसेको छ र एउटा गार्डको रूपमा बसेको छ, जसको कारणले गर्दा मानिसहरू अपराध गर्न, क्राइम गर्न डराउँछन् हङकङमा। र हाम्रो नेपाली समाज पनि स्थापनाको क्रममा छ र अत्यन्तै म्याच्युर्ड र एकदमै स्टाब्लिस हुने क्रममै रहेको हामी पाएको छौँ। थ्याङ्क यू सो मच, हामीलाई समय दिनुभयो। मैले कतिपय कुराहरूमा भन्न छुटाएँ होला, कतिपय कुराहरू तपाईँलाई भन्नु लाग्ने, यसो धन्यवाद दिउँ लाग्ने केही कुराहरू छ कि अरूलाई केही भन्नुपर्ने? होइन, यो यसरी मेरो अघि नै भूमिका बाँध्ने क्रमदेखि लिएर यो वार्ताकै क्रममा पनि विभिन्न कुराहरू आयो होइन। मेरो भूमिकाहरू अथवा मेरो जिम्मेवाहरू धेरै भएको हुनाले कतिपय कुराहरू व्यक्त गर्न पाए हुन्थ्यो भन्ने उयो हो। तर आजको उयो भनेको एभरेस्टसँग, नितान्त एभरेस्टसँग रिलेटेड कुरोहरू हो र त्यो सँगसँगै प्रसङ्गवश आएका कुराहरू मात्रै हो। अब मलाई जहाँसम्म लाग्छ, अब यो मेरो संस्थाको इन्भल्भमेन्ट, यसको विषयमा अरू दिन अरू प्रसङ्ग मिलाएर आउने नै छौँ। म आउँछु। त्यसकारण यो अहिले फेरि कुनै कुरा गरौँला। संस्थाहरूको राजीनामा यताउति कुरा चाहिँ फेरि म जोडेर सोध्नेछु। बाइ द वे, फेरि किन बाँकी रहनु, राजीनामा साँच्चीकै दिनुभएको नि हो नि? होइन, साँच्चीको दिएको त्यो अहिले बजारमा यो चाहिँ फेसबुकमा मात्रै यो बकाइदा लिखित रूपमा दिइसकिएको र यति कुरा म उयो गर्छु, यो कुनै त्यो बार्गेनिङ उयसको लागि होइन र फिर्ता हुने अब हुँदैन, गुन्जाइस छैन। त्यस कारण यो आज एभरेस्टकै विषयमा मात्रै कुरा गरिएको हुनाले यो एभरेस्टसँगै नै रिलेटेड कुराहरू यति नै हो। अब जुन देवराजले यो अवसर एउटा प्लेटफर्म हो नि त, अब यो प्लेटफर्म बेगर हुँदैन। अब मैले आफै उयो गर्ने कुरो भएन। जुन 20 वर्ष पुगेको अवसरमा चाहिँ यो जुन एउटा प्लेटफर्म प्रदान भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र कतिपय साथीहरूले लाइभमा आएर प्रसङ्गवश केही प्रश्नहरू पनि राख्नुभयो, शुभकामना पनि व्यक्त गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद छ देवेन्द्र कार्कीज्यूलाई पनि। तपाईँको कमेन्ट पनि हामी हेरौँ। अर्जुन उप्रेती मामा हुनुहुन्छ, त्यस्तै गरेर धेरै धेरै साथीहरूले जो कमेन्ट गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र धेरै व्यक्तिहरू 40, 42, 45 सम्म हेरिरहनु भएको थियो हाम्रो यो सामान्य कुराकानीलाई पनि। र हामीलाई समय दिनुभएकोमा किशन राईज्यूलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई लेट नाइट पनि भइसक्यो, किशन राईज्यूलाई धेरै धेरै धन्यवाद छ। एकछिन है। Thank you so much.